रेलिंग कैंजले समष्टि अधीनस्थ कैंजले कोअपरेटिव भवन में आज तृणमूल कांग्रेस को एक सभा संपन्न भयो। उक्त सभा में तृणमूल कांग्रेस दार्जिलिंग पूर्वजार खंड सभापति परवरी सुब्बा राजेन तामाङ आदि को विशेष उपस्थिति में कैंजले 23/33 तृणमूल कांग्रेस पार्टी को बूथ कमिटी गठन गरियो, जिसमें सभापति प्रकाश प्रधान, सचिव सुभाष तामाङ अनि कोषाध्यक्ष विजय प्रधान तथा संजय राईलाई चयन गरियो। यस बाहेक थप 25 जनालाई कार्यकारिणी सदस्य चयन गरिएको छ। आज दिनांक 4/2/2022 को दिन कैजले स्थित कोअपरेटिव भवन में अल इंडिया तृणमूल कांग्रेस पार्टी का 23/33 बूथ नंबर अंतर्गत कैजले बजार लगायत थापा गाउँलाई एउटा बूथ कमिटी गठन गरियो। उक्त बूथ कमिटी गठन को सभापति श्रीमान विजय प्रधान को सभापतित्व में यह सभा संचालन गरियो। विशिष्ट विशिष्ट व्यक्ति विशेष प्रकाश प्रधानज्यू र अन्यान्य साथीहरू यहाँ भेला भएका छन् र यो मध्येमा हामीले बूथ कमिटी सञ्चालन गर्नको निम्ति 25 जना सदस्यहरूले एउटा बूथ कमिटी गठन गरिएको छ र यो 25 जना सदस्यहरूको सही परामर्श र निर्देश अनुसार र यहाँ हामीले कार्यकारिणी कमिटी पनि हामीले चयन गर्यौँ र कार्यकारिणी कमिटीमा हाम्रा कैजले बजार प्रपर बजारका हाम्रा एकजना विशिष्ट व्यक्ति श्रीमान प्रकाश प्रधानज्यू र उहाँलाई हामीले यो कमिटीको एउटा शिरोभार ठुलो जिम्मा दिएर उहाँलाई सभापतिको चयन गरेको छौँ सर्वसम्मतिको पक्षबाट र यसरी नै उपसभापतिको भार हामीले थापा गाउँ निवासी हाम्रा एकजना युवा होनहार युवा सचिन तामाङलाई सुम्पेको छौँ र त्यसरी नै हाम्रो लेखाजोखादेखि लिएर सम्पूर्ण कार्यको निम्ति हामीलाई सचिवको पनि आवश्यक परेको हुनाले हामीले सचिवको भार हाम्रा भाइ श्री सुभाष तामाङलाई सुम्पेका छौँ र यसरी नै सहसचिवको निम्ति हाम्रा कैजले बजारबाट एकजना युवा साथी श्री निरज गुरुङलाई हामीले यो कार्यभार सुम्पेको छौँ र यसरी नै कोषाध्यक्षको निम्ति हामीले श्रीमान विजय प्रधान र श्री विदुर शर्मा सञ्जय राईलाई हामीले सुम्पेको छौँ भने र यसरी नै कार्यकारिणी सदस्यहरूमा साथसाथै प्रमुख सल्लाहकारको रूपमा हामीले श्री विनोद पोथे श्री म स्वयं म नै र श्री विदुर शर्मा हाम्रा प्रशिष्ट हाम्रा व्यक्ति हाम्रा आज जो चाहिँ आज कतिवटा कारणवश यहाँ उपस्थित हुन सकेन आरके निरज सर उहाँ र पदम सेवा र विक्रम गुरुङ र उहाँलाई लिएर हामीले यो 25 जनाको बढीदेखि यो हाम्रो कार्यकारिणी समितिहरू यहाँ गठन गरेर यहाँ आज यो कोअपरेटिभ भवनमा हामीले सम्पन्न गऱ्यौँ र हामीलाई आशा लाग्छ यो नवनिर्वाचित जुन चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरूले यो हाम्रो यो अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीको एउटा नीति निर्धारण र सिद्धान्तलाई सिरुपर राखेर उहाँहरूले आफ्नो कार्यभार वहन गरिदिनुहुन्छ भने हामी उहाँहरूप्रति कृतज्ञता दिन्छौँ।